नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई तपाईको राशि अनुसारको शुभ अङ्क, शुभ बार, शुभ रत्न र कुन काम कसरी गर्दा र कता फर्केर गर्दा शुभ हुनेछ, अर्थात् तपाईँ आफूले जागिर खाँदै हुनुहुन्छ भने कुन दिन हाजिरी लगाउँदा राम्रो हुन्छ, प्रमोसन भएर कहीँ ठाउँ परिवर्तन हुनुभयो भने कुन दिन जाँदा राम्रो हुन्छ, व्यापार व्यवसाय गर्दा कुन दिन तपाईँको लागि उचित हुन्छ। र दर्शकवृन्द, त्यसै गरी तपाईँले कुनै पनि नयाँ गृहहरूदेखि लिएर व्यापार व्यवसाय र अन्य काम कमाई र उन्नतिहरूलाई अगाडि बढ्न खोज्नुभयो भने कुन दिन गर्दाखेरिको अवस्थामा भने राम्रो सफलता मिल्नेछ, म त्यो विषयवस्तु केलाउन भने गइराखेको छु। दर्शकवृन्द, सबैलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा मानेर होस् या नमानेर होस्, या जानेर होस् या नजानेर होस्, यस्ता विषयवस्तुहरूमा भने सम्पूर्ण मानव जातिहरू यसमा एक आपसमा इन्क्लुड भइराखेको अवस्थाहरू र एक आपसमा मनन गरिराखेको अवस्था र परिस्थितिहरू भने रहन्छ। त्यसमा पनि तपाईँ हामी त आर्यवत्र क्षेत्रमा रहेका छौँ, जहाँ आर्य संस्कृति संस्कारको उद्गम स्थलको रूपमा मानिन्छ, जहाँ वेदको उद्गम स्थलको रूपमा रहेको छ, जहाँ वेद पुराण उपनिषदहरू रहेका छन्, जहाँबाट ऋषि महर्षिहरूले ज्ञान र तपस्याबाट ज्ञान प्राप्त गरेको यो भूमि रहेको छ। त्यो भूमिमा रहेर तपाईँ हामी आज विश्व परिप्रेक्ष्यमा यस्ता कुराहरूको सम्प्रेषण गरिराखेका छौँ। तसर्थ यो सम्प्रेषण सँगसँगै तपाईँ हामीले बुझ्नु, तपाईँ हामीले मनन गर्नु, तपाईँ हामीले यस विषयवस्तुहरूको लागि हृदयङ्गम गर्नु नितान्त आवश्यकताको विषयवस्तु भने रहन्छ दर्शकवृन्द। र यो विषय र यो वस्तुहरूलाई भने हर हमेसा अगाडि बढाउनको लागि दर्शकवृन्द केही जान्नुपर्ने आवश्यकता छ। जीवन एकदमै तपाईँ हाम्रो भनेको छोटो पनि छ, सिक्दा सिक्दै समाप्त हुने बेला पनि भइसक्छ दर्शकवृन्द। र सिक्दै गर्दै भन्दै बोल्दै बुझ्दै गर्दाखेरिको अवस्थामा पनि कहिलेकाहीँ यो समय भनेको त्यसरी अगाडि बढिराखेको अवस्था छ, कतै समस्या परिराखेको अवस्था छ, कतै अप्ठ्यारो परिराखेको अवस्था पनि छ, कतै पीडा र तनाव भइराखेको अवस्थाहरू रहन्छ। तसर्थ दर्शकवृन्द, त्यसको खोजीको लागि तपाईँ हामी दौडिराखेका छौँ। त्यो खोजी र त्यो सोच र त्यो विचार सँगसँगै हामी अगाडि बढिराखेका छौँ। त्यसलाई प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ, जहाँ प्रत्यक्ष रूपमा या परोक्ष रूपमा या अपरोक्ष रूपमा दर्शकवृन्द हामी हर हमेसा उक्त कार्यहरूलाई समेट्न गइराखेको अवस्था र समेट्न गइराखेको परिस्थिति र वातावरणहरू भने रहेको छ। त्यो परिस्थिति र त्यो वातावरण र त्यस्ता विषयवस्तुहरूलाई प्राप्त गर्नको लागि दर्शकवृन्द हामीले शान्ति समृद्धिको पक्षलाई, त्यो ज्योतिषशास्त्र त्यस्तो हो जसको कारणले गर्दाखेरि हामी हर हमेसा अगाडि बढ्न अभिप्रेरित गर्दछ। तसर्थ आउनुहोस्, मेष राशिवाला व्यक्तिले कुन दिन शुभ कार्य गर्ने र अनि साथसाथै कुन शुभ अङ्क राखेर कार्यलाई अगाडि बढाउने, म त्यो विषयवस्तुको बारेमा यहाँहरू समक्ष उपस्थित भएर जानकारी गराइराखेको छु। दर्शकवृन्द, जीवनयापनका क्रमको पक्षमा धेरै कुराहरू तपाईँ हामी समक्ष आउँछन्। धेरै आरोहहरू छन्, धेरै अवरोहहरू छन्, धेरै बिचमा बाधाहरू पनि छन् र धेरै बिचमा मानसिक अशान्ति, पीडा र व्यवधानका पक्ष र परिस्थितिहरू पनि रहेका छन्। त्यो पीडा, त्यो व्यवधान र त्यो अप्ठ्यारो र त्यो पीडाका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकवृन्द तपाईँ हामीले बुझ्नुपर्ने विषय भनेको नै यस्तो विषयवस्तु हो जसले तपाईँ हामीलाई गाँठो फुकाउने काम गर्छ। तसर्थ मेष राशिवाला व्यक्तिले कुनै पनि कार्यहरू गर्दा हो, शुभबार मङ्गलबार तर अलिक कडा र खरोबारको रूपमा मानिन्छ, सोमबार प्लस बिहिबारको दिन यदि यहाँले कार्यलाई अगाडि बढाउनु भयो भने पक्कै पनि शान्ति समृद्धि भने प्राप्त हुन्छ दर्शकवृन्द। र यसमा सकेसम्म तपाईँ आफूले इष्टदेव गणेशजीको पूजा, गणेशजीको पाठ र गणेशजीको आराधना गरेर यदि अगाडि बढ्नुभयो भने हर हमेसा तपाईँको लागि समृद्धि, शान्ति र उन्नति प्राप्त भएर जान्छन् दर्शकवृन्द। र यसै गरी यहाँ यदि वृष राशिमा निहित हुनुहुन्छ भने तपाईँले इष्टदेव शिवजीलाई आराधना गर्दै शुक्रबारको दिनमा कुनै पनि कार्यहरूलाई
सम्पादन गर्नुभयो या साधनहरू किन्दै हुनुहुन्छ भने शुक्रबारको दिनमा लिनुहोस्। यदि मिलेन भने सोमबार गर्नुहोस् या बुधबार गर्नुहोस्। शनिबार भने तपाईँ आफूले कुनै पनि हालतमा शनिबार कार्यलाई सम्पादन नगर्नुहोस्। कार्यलाई सम्पादन शनिबार गर्दाखेरिको अवस्थामा भने कतै कतै अलि अप्ठ्यारा परिस्थिति र कतै कतै समस्याका पक्ष र परिस्थितिहरू पनि रहन सक्ने भएको कारणले गर्दाखेरि यस विषयवस्तु र यस्ता विषयहरूमा भने एकदमै बढी हृदयङ्गम गर्नुपर्ने अवस्था र परिस्थितिहरू भने रहन्छन् दर्शकवृन्द। र एवं क्रम यहाँलाई मैले अर्को विषयवस्तु जुन रहेको छ, यहाँले शुक्र ग्रहको प्रतीकको रूपमा सेतो रुमाल भए पनि बोकेर कार्यलाई अगाडि बढ्नुहोस्, न कि तपाईँ आफूले कालो र हरियो विषयवस्तुलाई भने त्यति साह्रो प्रयोग गर्नु त्यति उचित र उपयोगी र सबल पक्षको रूपमा मानिँदैन दर्शकवृन्द। तसर्थ यहाँले शुक्रबारको दिनमा यदि मिलेन भने अरू अप्सनका दिनहरू जुन रहेका छन् त्यसलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ। र यसै गरी आदरणीय दर्शकहरू, प्रथमतः यहाँलाई जुन कि मेष र वृषको क्रम रह्यो, त्यसै गरी यहाँलाई मिथुन राशिवाला जो व्यक्ति हुनुहुन्छ, तपाईँले कुनै पनि घर जग्गा जमिन अर्थात् सवारी साधनहरू या अफिसियल कुनै कार्यहरू गर्दै हुनुहुन्छ या व्यापार व्यवसायहरूमा कुनै त्यस्ता प्रकारका नवीन कार्यहरू यदि गर्दै हुनुहुन्छ भने पनि तपाईँले बुधबारको दिन गर्नुहोस्। यदि तपाईँ आफूलाई बुधबार अनुकूल मिल्न सकेन, कुनै बाध्यतात्मक परिस्थितिले रोकियो भने यहाँले बिहिबार या शुक्रबार या आइतबारको दिन गर्न सक्नुहुन्छ। सोमबारको दिनमा भने कुनै पनि नयाँ कार्यहरूलाई सम्पादन गर्न तपाईँलाई त्यति उचित र उपयोगी पनि मानिँदैन। र 7वटा बारहरू मध्येमा दर्शकवृन्द स्थायी र थिर बारको रूपमा बुधबारलाई मानिन्छ। दोस्रो बिहिबार सबभन्दा उत्कृष्टताको बारको विष्णुको बारको रूपमा पनि मानिन्छ। र त्यसै गरी दर्शकवृन्द सोमबारलाई अत्यन्तै चञ्चल बार अर्थात् छिटो बारको रूपमा पनि मानिन्छ। यदि तपाईँ आफूले कुनै छिटो गर्नुपर्ने कार्य छ, जस्तै विदेश यदि कोसिस गर्दै हुनुहुन्छ या तपाईँ आफूले कृषि कर्महरूमा छिटोभन्दा छिटो त्यसबाट अन्न अनाज सँगसँगै फाइदाको स्थितिहरू लिनुपर्ने छ। र त्यति मात्र नभएर दर्शकवृन्द, यदि तपाईँ आफूले कुनै पनि व्यापार व्यवसायबाट छिटो फाइदा लिनुहुन्छ भने सोमबारको ओपनिङ गर्नुहोस्। तपाईँको लागि सोमबारले निकै राम्रो सफलता साथ सम्भावना र उन्नतिहरू भने दिएर जाने अवस्था परिस्थितिहरू भने यसमा बन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि सोमबार निकै उचित उपयोगी र सबल बारको रूपमा पनि मानिएको छ। तसर्थ मिथुन राशिवाला व्यक्तिको लागि भने घातक बारको रूपमा मानिन्छ, जहाँ काम कमाइ र उन्नतिमा अप्ठ्यारो पर्छ। फेरि यहाँहरूको अर्को जिज्ञासा पनि आउन सक्छ दर्शकवृन्द, यदि घात बार त पर्यो, हिँड्नै पर्ने छ, गर्नै पर्ने छ, बाध्यतात्मक परिस्थिति पर्यो भने के गर्ने त भन्दाखेरि चाहिँ त्यसका उपायहरू पनि छन्, त्यसमा केही रेमेडीहरू पनि छन्। ती रेमेडीहरू तपाईँ आफूले प्रयोग पनि गर्न हुनुहुनेछ। जस्तै दही खानु या सक्खर खाएर, दही या सक्खर खाएर यदि तपाईँ आफूले अगाडि बढ्नुभयो भने कार्यमा कुनै पनि बाधाहरू भने अवश्य पनि पर्दैनन्। किन भन्नुहुन्छ भने हर चिजका त्यस्ता विकल्पहरू रहेका छन्। हर विषयवस्तुहरूका ती विकल्प सँगसँगै अन्य कार्यहरूका पक्ष र विषयहरू पनि यसरी रहन्छन्। ती विषयवस्तु र ती कार्यपक्षहरू र अन्य विषयवस्तुहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको पक्षमा पनि दर्शकवृन्द यसरी रहन्छ। र यसै गरी कर्कट राशिलाई प्रवेश गर्दाखेरि कर्कट राशिलाई सोमबारको दिन अति उचित र उपयोगी हुन्छ। किन भनेर यहाँको जिज्ञासा पनि उठ्न सक्दछ। यो जिज्ञासालाई दर्शकवृन्द चन्द्रमा 9वटा ग्रहहरूमध्येमा अत्यन्तै पावरफुलित र अत्यन्तै छिटो पृथ्वीलाई भ्रमण गर्ने 2.5 दिन बराबरको ग्रह र त्यही ग्रहले भनौँ न एक राशिलाई 2.5 दिनमा भ्रमण गर्ने चन्द्रमा शनिले 30 महिना पर्यन्तसम्म यसरी एउटा राशिलाई भ्रमण गर्छ। दर्शकवृन्द चाहिँ ग्रहका जुन कि एउटा प्रकृति जुन रहेको छ, ग्रहको जुन अप्ठ्यारो पक्षहरू रहेको छ, ग्रहको जुन समस्याका पक्षहरू रहेका छन्, ग्रहका जुन अप्ठ्यारा पक्षहरू रहेका छन् दर्शकवृन्द, ती आफ्ना कामलाई, आफ्नो विषयवस्तुलाई र आफ्ना परिस्थिति र आफ्ना वातावरणहरूलाई भने अगाडि बढाइराखेको अवस्था र परिस्थितिहरू भने यसमा रहन्छन्। र त्यही भएकै कारणले गर्दाखेरि नै आदरणीय दर्शकहरू, जुन कि हामीले गर्नुपर्ने कार्य र गर्नुपर्ने विषयवस्तु र बुझ्नुपर्ने विषयवस्तु र त्यसमा मनन गर्नुपर्ने विषयवस्तुहरू भने यसरी रहेको अवस्था र परिस्थितिहरू भने छ दर्शकवृन्द। तसर्थ बुधबार कुनै पनि नयाँ कार्यलाई सम्पादन नगर्नुहोस्। छिटो ग्रहलाई ढिलो बारको रूपमा परिणत गर्दाखेरि त्यसबाट विस्फोटता आउन सक्छ, त्यसबाट कतै मानसिक अशान्तिहरू हुनसक्छ, त्यसबाट कतै कतै पीडाका पक्ष र परिस्थितिहरू हुनसक्छ, कतै काममा अवरोध र अप्ठ्यारा परिस्थितिहरू हुनसक्छ, कतै मान सम्मानित प्रतिष्ठाहरूमा बाधाहरू पर्न सक्छ, कतै चिताएका विषयवस्तुहरूबाट भने प्रब्लम र दुविधाहरू पनि पर्न सक्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द बुधबारको दिन त्यति शुभ बारको रूपमा कर्कट राशिलाई मानिँदैन।
र यसै गरी दर्शकवृन्द सिंह राशिवाला व्यक्तिले अत्यन्तै आफ्नै शुभ बारको रूपमा आइतबारलाई लिने भएको हुनाले जुनसुकै कार्य पनि गर्दाखेरि सिंह राशिवाला व्यक्तिले आइतबारको दिनमा कार्यलाई सम्पादन गर्नुहोस् र साथसाथै आइतबारको दिनमै गरेको काम र विषयवस्तुहरूबाट भने यहाँको लागि निकै सपोर्ट र साथ प्राप्त हुनेछ भने शनिबारको दिनमा गरेको कुनै पनि कार्यको लागि त्यति उचित उपयोगी र सबल र साथ सफलता र उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू पनि प्राप्त हुँदैनन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दा यदि यहाँले त्यस्तो प्रकृतिको कार्य गर्न चाहनुहुन्छ भने हर हमेसा यहाँले कार्यलाई अगाडि बढाउँदाखेरि दर्शकवृन्द शनिबारकै दिन नगरिकन सोमबारको दिनमा यदि गर्नुभयो, आइतबारको दिनमा गर्नुभयो भने सफलताहरू भने मिल्दछ। र यसै गरी दर्शकवृन्द जुन कि सूर्य स्वयं सौर्यमण्डलको अधिपति ग्रहको रूपमा रहेको कारणले गर्दा सूर्यदेव त्यस्तो ग्रहको रूपमा मानिन्छ जहाँ आर्थिक उन्नति प्रगतिको वातावरणहरू पनि सृजना गर्ने र सम्पूर्ण आदिम सृष्टिको क्रमलाई नै लिएर हिँड्ने भएको कारणले गर्दा सूर्य त्यस्ता ग्रहको रूपमा र सूर्य स्वयं भगवान् विष्णुको अंशावतारको रूपमा सूर्यलाई त्यही भएर सौर्यमण्डलका अरू 8वटा ग्रहहरूलाई देवताको रूपमा नमानिए तापनि जसरी सूर्यलाई देवताको रूपमा मानिन्छ, जुन कि सूर्यकै गति अन्तर्गत संवत्सरहरू निर्माण हुन्छन्, सूर्यकै गति अन्तर्गत अरू ग्रहहरूका जुन कि पल र जुन प्रत्यान्तर दशा र अन्तर्दशा महादशाहरूका निर्माणहरू आफ्ना दशा अन्तर्गत रहन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि सूर्य स्वयं स्वामी सिंह राशिको भएको हुनाले आइतबारको दिन राम्रो भयो भने शनिबार त्यति उचित र उपयोगी बारको रूपमा मानिएन दर्शकवृन्द। र यसै गरी हामीले ज्योतिष शास्त्र अन्तर्गत ज्योतिष विधालाई अँगाल्दाखेरिको पक्षमा भने जुन कि धेरै कुराहरूलाई बुझेर धेरै कुराहरूलाई हृदयङ्गम गरेर र धेरै कुराहरूलाई सम्झी बुझी हृदयङ्गम गरी र काम र उन्नतिहरूलाई अगाडि बढाउँदै यदि अगाडि बढेको खण्डमा दर्शकवृन्द अवश्य पनि हामी यस्ता विषयवस्तुहरूबाट भने सफलता प्राप्त गर्न सक्छौँ, साथ प्राप्त गर्न सक्छौँ, खुसी प्राप्त गर्न सक्छौँ, उत्साह र उमङ्गहरू प्राप्त गर्न सक्छौँ, आर्थिक उन्नति प्रगतिको वातावरणहरू प्राप्त गर्न सक्छौँ, मान सम्मान इतर प्रतिष्ठाहरू प्राप्त गर्न सक्दछौँ। त्यो भएको कारणले गर्दाखेरि नै आदरणीय दर्शकवृन्दहरू यस्ता कार्य र यस्ता विषयवस्तु र यस्तो विषयवस्तुलाई कहिले पनि तपाईँ हामीले भुल्नु र बिर्सिनु भनेको कदाचित त्यति शान्ति र समृद्धिको रूपमा मानिँदैन दर्शकवृन्द। र यसै गरी कन्या राशिको स्वामी बुध भएको कारणले गर्दाखेरि बुध ग्रह वाणीको मालिकको ग्रहको रूपमा मानिन्छ, तसर्थ बुध वाणीको मालिकको ग्रहको रूपमा रहेको कारणले गर्दा हर हमेसा तपाईँ हामीले बुधबारको दिनमा गरेको कार्यलाई उचित उपयोगी र सबलताको रूपमा रहन्छ। र अनि यसमा शुभ अङ्क 3 या 5, 3 गते या 5 गते, 13 गते, 15 गते, 23 या 25 यस्ता बिजुर गते गरेको कार्यलाई भने सफलता र उन्नतिको वातावरणहरूलाई भने अगाडि बढाउन सक्ने अवस्थाहरू रहन्छन् दर्शकवृन्द। र एवं क्रम जसरी यदि हामीले बुधबारको दिन कार्यलाई सम्पादन गर्न सकेनौँ भने शनिबार भने कुनै पनि कार्यलाई अगाडि बढाउनु हुँदैन। शनिबार कुनै कार्यलाई पनि तपाईँ आफूले सम्पादन नगर्नुहोस्, त्यो त्यति उचितता उपयोगिता र सबल पक्ष र सक्सेस पक्षको रूपमा भने मानिँदैन। यो त्यस्तो खालको विषयवस्तु रह्यो। र अनि बारको क्रममा शनिबार त्यति उचित नमानिने भएको हुनाले बुधबार अनि बिहीबार, सोमबार, मङ्गलबार, आइतबार या शुक्रबारको दिन पनि अरू कार्यहरूलाई आपतकालीनमा यहाँले गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय भयो, मान सम्मान इतर प्रतिष्ठा बढाउने कार्यहरू भयो, राजनीतिक क्षेत्र भयो, सामाजिक क्षेत्र भए या अन्य जति पनि कार्यहरू रहेका छन् ती कार्यहरूलाई यो दिन यदि यहाँले सम्पादन गर्नुभएको खण्डमा समृद्धताहरू प्राप्त भएर जाने अवस्थाहरू भने रहन्छन् दर्शकवृन्द। र यसै गरी दर्शकवृन्द तुला राशिको स्वामी भनेको शुक्रबारकै दिनलाई उचित मान्ने, तत्पश्चात सोमबारको दिनलाई उचित मान्ने, तत्पश्चात बिहीबारको दिनलाई उचित मान्ने अनि मङ्गलबार, आइतबार या शनिबारको रूपमा पनि उचित नै मान्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द सोमबार र शुक्रबार या बुधबारको दिन कार्य सम्पादन गर्नुहोस्, न कि बिहीबार भने तपाईँको लागि त्यति उचित उपयोगी र सबलको रूपमा भने रहँदैन। तसर्थ यो सबलीकरणको लागि भने जुन कि एउटा जुन ग्रहहरूको सकारात्मक इनर्जी जुन रहन्छ, ग्रहको जुन कि एउटा सकारात्मक वातावरणहरू रहन्छ र ग्रहको जुन एउटा त्यस्तो खालको देन रहन्छ, त्यो देन
हरहमेशा तपाईँ हामीले यस्ता विषयवस्तुहरूबाट प्राप्त गर्न सक्छौँ जुन विषयवस्तु जीवनयापनको क्रममा सहजता बनोस्, जुन विषयवस्तु जीवनको शान्ति र समृद्धिको प्रतीकको रूपमा बनोस्, जुन विषयवस्तु जीवनको सुख र उन्नति प्रगतिको पथ र पक्षहरूमा लौम्बाउने कार्यलाई बढोस् र आँटेका विषयवस्तुहरूबाट सफल साथ र सक्सेसको विषयवस्तुहरूमा बनेर जाओस्। यदि त्यो बनेको खण्डमा पक्कै पनि आदरणीय दर्शकहरू कार्यमा सफलता साथ र सक्सेसका वातावरण र परिस्थितिहरू बनेर जान्छन्। त्यसरी वातावरण र परिस्थितिहरू नबन्ने र ग्रहहरूमा अप्ठ्यारो पर्ने, ग्रहहरूमा नराम्रो पर्ने, आर्थिक समृद्धिहरूमा नराम्रो पर्ने अवस्था रहँदैन। र यसै गरी आदरणीय दर्शकहरू जस्तै वृश्चिक राशिको स्वामी मङ्गल हुँदा मङ्गलबारको दिन अत्यन्तै उपयोगी बारको रूपमा रह्यो। 7 र 9लाई शुभ अङ्कको रूपमा प्रतिपादित गरेको हुनाले 7, 17, 19 अर्थात् यस्ता दिनमा कुनै पनि कार्यहरूलाई गर्दा र कुनै पनि विषयवस्तुहरूबाट अगाडि बढ्दा आर्थिक पक्षहरूलाई सबलता, मान सम्मान, इज्जत प्रतिष्ठाहरू प्राप्त हुने अर्थात् गर्न खोजेको विषयवस्तुहरूबाट भने राम्रो सफलता र उन्नतिहरू प्राप्त भएर जाने यो खालको परिस्थिति र यो खालको वातावरण भने दर्शकवृन्द मङ्गल ग्रहले दिन्छ। धनुराशि दर्शकवृन्द, धनुराशिको स्वामी बृहस्पतिको बारको रूपमा बिहीबार भयो। यदि तपाईँ आफूले कुनै पनि नयाँ कार्यहरू गर्दा, कुनै पनि अफिसियल कार्यहरू गर्दा अर्थात् व्यापार व्यवसायहरू गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने यहाँले बिहीबारकै दिनमा गर्नुभएको कार्यलाई भने राम्रो सफलता साथ र उन्नति प्रगतिको वातावरणहरू दिएर जान्छ। दर्शकवृन्द, न कि शुक्रबारको दिनमा यदि तपाईँ आफूले कार्य गर्नुभएको खण्डमा त्यो त्यति उचित उपयोगी र सबलको रूपमा भने रहँदैन। त्यो सबलता नरहने भएको कारणले गर्दाखेरि तपाईँले दोस्रो अप्सनमा सोमबार या मङ्गलबार या बुधबार पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यो भएको कारणले गर्दा यदि तपाईँ धनुराशि अन्तर्गत यदि हुनुहुन्छ भने बिहीबारकै दिनमा सकेसम्म कार्य गर्नुहोस्, नभए अरू दिन गर्नुहोस्। यहाँले 3, 7 या 9लाई शुभ अङ्क राख्न सक्नुहुनेछ। शुक्रबार भने कहिले पनि नयाँ कार्यलाई सम्पादन नगर्नुहोस्। दर्शकवृन्द, र यसै गरी धनुराशि सँगसँगै मकर राशिको स्वामी शनिदेवले मङ्गलबारको दिन त्यति उचित र उपयोगी नमानिने भएको कारणले गर्दा यहाँले कुनै पनि शुभ कार्यहरू गर्दा मङ्गलबारको दिनमा भने सम्पादन सकेसम्म हुनेसम्म विचार पुर्याएर मङ्गलबार नगर्नुहोस्। दर्शकवृन्द, यदि तपाईँ आफ्नो सक्नुहुन्छ भने शनिबारको दिनमा गर्नुहोस्। तर हाम्रो आर्य संस्कृति संस्कार अनुसार कतै शनिबार र मङ्गलबारलाई खरो बारको रूपमा मानिने भएको हुनाले शनिबार नगर्ने प्रचलन पनि रहेको छ। तर आफ्नो राशि स्वामी अन्तर्गत शनिदेव शनिबारकै दिनमा प्रसन्न हुने भएको कारणले गर्दा अरू कुनै पनि कार्य गर्दा शनिबार गर्नुहोस् या दोस्रो सोमबारको दिनमा गर्नुहोस्, अनि बुधबार या बिहीबारको दिनमा कार्यलाई गर्नुहोस्। अवश्य पनि तपाईँ आफू सफल र सक्सेस हुने खालको वातावरणहरू भने सृजना हुन्छ। यदाकदा तपाईँ आफूले कार्य गर्दै जाँदाखेरि या सवारी साधन चढ्दाखेरि यहाँले विचार पुर्याउँदा जोर अङ्क शनिको जहिले पनि 2, 4, 6 यस्ता अङ्कलाई यदि यहाँले चाहिँ राख्नुभयो या जोर अङ्कलाई सवारी साधनको रूपमा प्रयोग गर्नुभयो भने हरहमेशा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति र राम्रो प्रगतिहरू प्राप्त भएर जाने खालको अवस्था र परिस्थितिहरू यसमा बन्नेछन्। त्यो परिस्थिति, त्यो वातावरण र त्यस्तो विषयवस्तुलाई यदि अगाडि बढाउनको लागि जान पाइयो भने दर्शकवृन्द अवश्य पनि मकर राशिवाला व्यक्तिको उन्नति प्रगति र समृद्धिका वातावरण र परिस्थितिहरू भने राम्रो बनेर जाने अवस्थाहरू रहन्छ। र यसै गरी दर्शकवृन्द, कुम्भ राशिको स्वामी भनेको शनिदेवको लागि शनिबारकै दिन शुभ र अनि साथसाथै मङ्गलबारको दिन र अनि सोमबारको दिनलाई पनि शुभ रूपमा मानिन्छ भने न कि बिहीबार भने कुम्भ राशिवाला व्यक्तिको लागि त्यति शुभ नहुने भएको हुनाले जुनसुकै कार्य गर्दाखेरि पनि तपाईँले सोमबार, बुधबार या शनिबारको दिनलाई कार्यलाई यदि अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँ आफूले गर्न खोजेको काममा केही क्लिक भएर जान्छ र सफलता साथ र उन्नतिको वातावरणहरू भने अवश्य पनि प्राप्त भएर जाने भएको हुनाले यस्ता विषयवस्तुहरूलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, जस्तै यदि तपाईँको स्वामी आफ्नो शनि हो अर्थात् तपाईँ हाम्रो एक सजिलो भाषामा भन्नुपर्दा मदर ग्रहको रूपमा मानिन्छ। उक्त मदर ग्रहबाट पाउने जुन हामीले सकारात्मक ऊर्जनशील शक्ति, सकारात्मक कार्य र सकारात्मक विषयवस्तुहरूको लागि भने अगाडि बढाउनलाई हामीले आफ्ना राशिअनुसारका बार, राशिअनुसारको रत्न, राशिअनुसारको वस्त्रहरू भयो, राशिअनुसारका सम्पूर्ण विषयवस्तुहरूलाई नक्षत्र, योग, कर्ण, लग्न, मुहुर्त यी विषयवस्तुहरूलाई सम्पादन गर्न सक्दछौँ। र यो सम्पादन गरेको विषयवस्तुहरूबाट भने हरहमेशा साथ, सफलता, सम्भावना र उन्नतिका घडीहरू प्राप्त भएर जान्छन्। ती घडीहरू प्राप्त गर्नको लागि भने दर्शकवृन्द हामीले
हरमेशा यी राशिअनुसार बताइएका मार्गहरूलाई सम्पादन गर्नुपर्ने हुन्छ। र यसै गरी दर्शकवृन्द, मीन राशिको स्वामी बृहस्पतिवाला व्यक्ति जो हुनुहुन्छ, जो मीन राशिमा हुनुहुन्छ भने तपाईँले बिहिबारकै दिन राम्रो कार्य गर्नुपर्ने हुन्छ। यदि बिहिबारको दिन राम्रो कार्य गर्नुभयो भने तपाईँलाई उन्नति प्रगतिको पथ र पक्ष लम्कनलाई कुनै पनि समस्याहरू बन्दैन, कुनै पनि त्यस्तो पीडादायक बन्दैन, कुनै पनि त्यस्तो खालको अप्ठ्यारोदायक बन्दैन, कुनै पनि त्यस्तो खालको अडचन र दुविधादायक बन्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफू मीन राशिमा नियुक्त हुनुहुन्छ भने शुक्रबार नयाँ काम नगर्नुहोस् अनि बुधबार या सोमबार तपाईँ आफूले नयाँ कार्यलाई सम्पादन गर्न सक्नुहुनेछ। र हर हमेसा तपाईँ आफूले शुभ अङ्क 3 या 5लाई राख्न सक्नुहुन्छ। बृहस्पतिको जुन ग्रह बिजोर अङ्क रहेको कारणले बिजोर नै साधनहरू प्रयोग गर्नुभयो, बिजोर नै तपाईँ आफूले साधनहरू चढ्नुभयो भने तपाईँको लागि हुने सहयोगको वातावरण र तपाईँ आफूलाई हुने कार्य अवश्य पनि सफलता हुन्छ। दर्शकवृन्द, जसरी यहाँहरूलाई मैले यी 12 राशिहरूका शुभ बारका क्रमहरू भए अनि साथसाथै शुभ अङ्कका जुन शुभ अङ्क प्रयोग गर्दाखेरिको अवस्थाहरू भयो र अनि साथसाथै शुभ विषयवस्तुहरूको बारेमा र अशुभ विषयवस्तुहरूको बारेमा पनि लिएर आएर मैले यहाँहरूलाई बताउने प्रयास भने गरेँ। तसर्थ यदि यहाँहरूले जस्तै यी विषयवस्तुहरूलाई यदि अगाडि बढाउनु भयो भने मैले प्रत्येक यहाँहरूलाई मेरो श्रृङ्खलाहरूमा पनि व्याख्या गर्दै आइराखेको छु, मैले भन्दै पनि आइराखेको छु, जुन कि घाँस, बाँस र कपास, जुन कि हाम्रा यी 3 चिज अन्तर्गत यी तीनै चिजहरूको विषयवस्तुलाई दिनको लागि, जुन कि घाँस रूपी, बाँस रूपी र कपास रूपी विषयवस्तुहरूलाई सम्पादन गर्नको लागि यी 3 विषयवस्तुहरू प्राप्त गर्दाखेरि दर्शकबिन जहिले पनि हामी ज्योतिषशास्त्रबाट, वास्तुशास्त्रबाट या जीवनयापनको क्रमको विषयवस्तुहरूबाट भने प्राप्त गर्न सक्दछौँ। त्यस्ता प्राप्त गर्ने विषयवस्तुहरूलाई किन तपाईँ हामी पछाडि पर्दछौँ र तपाईँ हामी पछाडि पर्नुको औचित्यता के हो, तपाईँ हामी पछाडि पर्दाखेरिको विस्मृतको क्रम के हो, अर्थात् त्यस्ता आफूसँग भएका यस्ता रत्न चिजहरूलाई किन हामी प्रयोगमा नलिएर आउने त, किन कार्य गर्दाखेरि हामी पछाडि पर्ने त, त्यो कार्यको वातावरणबाट किन त्यस्तो पीडा र अप्ठ्यारा परिस्थितिहरू हामीले लिने त भन्ने विषयवस्तु नै ज्योतिषशास्त्रले बताउँछ। जुन कि जिउने कलाको रूपमा, जुन कि भूत, भविष्य र वर्तमानको जुन समय जुन रहन्छ, जसलाई त्रिकाल भनेर भनिन्छ, 3 कालको जुन समयको व्याख्या गर्ने त्यो ज्योतिषशास्त्र सम्पूर्णमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अर्थात् जानेर होस् या नजानेर होस् तपाईँ हामीले प्रयोग गरिराखेको अवस्थाहरू रहन्छ। कस्तो त कपडा धारण गर्दाखेरि शरीरले लिन्छ दर्शकबिन, त्यो अटोमेटिक तपाईँ आफूलाई थाहा नै हुन्छ। कुन वस्त्रहरू धारण गर्दाखेरि शरीरले नलिराखेको अवस्था हुन्छ, कतिपय खानपानको विषयले शरीरले नपचाइराखेको हुन्छ, कतिपय विषयवस्तु शरीरले पचाइराखेको अवस्था हुन्छ। र हो त्यो विषयवस्तु र त्यस्ता कार्यहरूलाई अगाडि बढाउँदाखेरि हरहमेसा यस्ता कार्यहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ, हामीले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र जान्नलाई हर हमेसा हामीले कोसिस पनि गर्नुपर्ने अवस्था पनि रहन्छ। त्यो कोसिस र त्यो विषयवस्तु र त्यस्ता विषयहरूलाई हामीले हृदयङ्गम गर्दाखेरि दर्शकबिन जुन कि एउटा अपार, एउटा जुन कि ठुलो बृहत योजना बोकेको जुन कर्महरू जुन रहन्छन्, त्यो कार्यको लागि शुभारम्भ गर्दाखेरिको विषयहरूमा पनि कतै कतै नबुझ्नको कारणले गर्दाखेरि कतै पीडा, कतै बाधा, कतै अडचन र कतै तपाईँ हामी पछि पो परिराखेका छैनौँ, ती विषयवस्तुबाट बुझ्नुपर्ने अवस्थाहरू रहेको छ दर्शकबिन। तसर्थ यी विषयलाई यदि हृदयङ्गम गरेर अगाडि बढ्नु हो भने जीवन जिउने कलामा पक्कै पनि शान्ति र समृद्धि रहन्छ भन्दै म आज ज्योतिष मन्थन कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।